好。सफर बढी तम्रो हाम्रो साइनो लाइक गुड भया माफ गरे आफ्नो सामानको रक्षा आफै गरे जय परमेश्वर रक्षा गरे ल ल ल गुरु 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 सुई गाउन आफै जान लाग्यो मार्ताडे हकी महिना चाँडे कई ठाउँसम्म जाने होले गाडी हजुरको नौलो कि पुरानो यात्रा बाजुराको तारैको बसाइ छ मेरो हे बाजुरा मार्तडी बजार पाण्डु छैन कोल्टी ए हेर हेर कन्डक्टर दाई कहाँ पुग्ने हुन् सोल्टी हे बाजुरा मार्तडी बजार पाण्डु छैन कोल्टी ए हेर हेर कन्डक्टर दाई कहाँ पुग्ने हुन् सोल्टी पछाडी पट्टो हल्का फिट छ हेर स्वानी भौतै ठिक कतै गलत पर्ला डेट जाबड सम्ली बटी हेड एक नम्बर छ सिटा डिलक्स गाडी हो मेरो पहिलो भेटमा मस्की मस्की बोल्न लाग्यो बस्छन् सिटामा खलासिरा कन्डक्टर आएको 20 मिनटको ब्रेक पाइगयो हल्का हुना कुरा थियो पछाडिको दाइको 20 मिनटको टाइम छ टाइम झिक दिन लगाए हर्न बजा प्लिज तुरुन्त आइदिया कन्डक्टर का साथ बसेर जाँदैन म त
प्रश्न गर बढी ए जाउँ जाउँ गुरु जाँदै गरौँ बाजु रामार गरी ए बस हजुर सिट खाली छ गफ्न गर बढी गुरुजी कितै बातै अलग मस्त मग्न चालै फरक कयौं घुम्ती पटक पटक हुइकै हिड्ने मसक मसक काखीमा सुताया ए म बोलाउला प्यासेन्जर दाइ भाइ
राखे मन भरी दुई दिन जीवन कलकल खोल सबले ये चलो भेटोलो यु सही होलो जय बाजे जय सुद्रुक पश्चिम कब हुन फेरिने मेरा दिन।